पूर्व अर्थमन्त्री प्रकाश चन्द्र लोहनीले सहरमा सुकुम्बासी समस्याप्रति मेयर बालेन्द्र शाह संवेदनशील हुनुपर्ने बताएका छन्। सहरका सुकुम्बासीको समस्याबारे मेयरबाट कानुनको पालना हुनुपर्ने र वास्तविक सुकुम्बासीप्रति संवेदनशीलता देखाउनु आवश्यक भएको उनले बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अचानक जाडोमा डोजर चलाएर परिवारको बिजो गर्नु अगाडि नगरपालिका र सङ्घीय सरकारले वास्तविक सुकुम्बासी पहिचान गरेर उनीहरूसँग के कस्ता संवाद गरियो भन्ने नगरवासीलाई बुझाउन जरुरी छ। उनले साथसाथै मेयर बालेन्द्र शाहको तारिफ समेत गरेका छन्। उनले भने, काठमाडौँको मेयर बालेन्द्रजीको आजसम्मको कामको जनताले प्रशंसा गरेका छन्। काठमाडौँको मेयरमा एउटा पक्का इमान्दार, पैसामा लोभ नराख्ने र केही सकारात्मक काम गरौँ भन्ने पढेलेखेको नेता पाएको पनि जनमानसमा छाप छ। यसैगरी सुकुम्बासीमा बस्ती तमासा गरियो भन्दै केपी शर्मा ओलीले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बागमती किनारामा रहेको सुकुम्बासी हटाउनका लागि काठमाडौँ महानगरपालिकाले थालेको अभियानको आलोचना गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नाम नलिए पनि उनलाई लक्षित गर्दै ओलीले आलोचना गरेका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको बधाई तथा शुभकामनामा उनले सुकुम्बासी बस्तीमा तमासा भएको बताएका छन्। तपाईहरूले हिजो देखिहाल्नुभयो सुकुम्बासी बस्तीको तमासा र उनीहरूलाई हटाउनका लागि हाकिमका कुरा सुनिहाल्नुभयो। प्रहरीले सरकारले सहयोग गरेन, सहयोग गरेको भए हामी उनीहरूलाई पराजित गर्थ्यौं, ओलीले भने। त्यो के गरेको शत्रु देशसँग लडाईँको जस्तो तरिका भाषा त्यहाँ कुन शत्रु बसेका छन्। काठमाडौँ महानगरपालिकाका नगर प्रमुख प्रहरीले सुकुम्बासी बस्ती हटाउन सरकारले सहयोग नगरेको गुनासो गरेका थिए। ओलीले उन्मुक्तले कुनै पनि समस्या समाधान नहुने पनि बताएका छन्। ओलीले फुस्का छाप्रा भत्काउन डोजर लगिएको भन्दै आपत्ति जनाएका छन्। यसैगरी बालेनको प्रतिरोध गरिरहेका छन् सुकुम्बासी बस्तीका मानिसहरू पनि। आफ्नो बसेर भत्काउन अघि बढेको सरकारी डोजर रोक्न बस्ती छिर्ने बाटोको मुखैमा टायर बालिएका छन् भने बस्ती भत्काउन डोजर लिएर आएको नगर प्रहरीको प्रतिरोध गर्न बस्तीवासीले ढुङ्गा इँटाका टुक्रा थुपारेका छन्। बस्तीका बलिया पुरुष महिला सडकमा खटिएका छन्। बाँकी रहेकाहरू बस्तीको रक्षार्थमै तैनाथ रहेका छन्। सरकारको नजर अवैधानिक थापाथलीको बागमती किनारामा रहेको बस्ती बागमती सभ्यता विकास समितिको नजरमा यसले सहरमाथिको सभ्यतामाथि फोहोर पारेको छ। यहाँ बस्नेहरूका लागि भने यो बस्ती फोहोर होइन, घर बसेरा हो। त्यही घर बसेरामा डोजर चलाउन बालेन मेयर शाह, काठमाडौँ महानगरपालिका र बागमती सभ्यता विकास समिति कसिएको छ। डोजर रोक्ने नाममा सुकुम्बासी बस्तीमा बसेकाहरूले भने पेट्रोल बम बनाइरहेको समेत देखियो। एक कुल युवासँग मिलेर बोतलमा पेट्रोल खनाइरहेका कमल लामा आक्रोशित सुनिन्छन्। बस्तीको भोट चाहिने, हामी नचाहिने। हुन पनि चुनाव सकिएको एक साता नबित्दै सुकुम्बासी बस्तीको दृश्य बदलियो। चुनावको बेला हरेक उम्मेद्वार दुई हात जोड्दै भोट माग्दै आएका थिए। सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि पहल गर्ने आश्वासन दिएका थिए। चुनावको मतगणना सकिँदा नसकिँदै घर टहरा भत्काउन डोजर आएको छ। 17 वर्षदेखि यही बस्तीमा बसिरहेको बताउने लामाले बस्तीको रक्षार्थ एक हातमा ढुङ्गा र अर्को हातमा लट्ठी समाएका छन्। 56 वर्षीय लामा बोतलमा पेट्रोल भरिरहेको युवालाई निर्देशन दिँदै भन्छन्, तयार भएर बस है केटा हो। डोजर लिएर आएको नगर प्रहरीलाई अवरोध गर्न भनेर आफ्नै घरको छानामाथि राखिएको पुरानो टायर निकालेर सल्काइरहेका छन् युवाहरू। घरको छानो उजाडेर पेट्रोल बमको खतरा मोलेर बस्ती जोगाउने यो सङ्घर्षमा महिला, पुरुष र युवा बालबालिका सबै दत्तचित्त भएर लागेका छन्। सुन्तली राईको 21 वर्षीय दाजु बुबाको अन्त्येष्टि रोकेर बस्ती बचाउन भन्दै घरमा खन्ती गल बोकेर हिँडेका छन्। उनीहरूका बुबा भीमको आइतबार राति वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। रातिदेखि सुन्तलीकी आमा मनमाया अस्पतालमै छिन्। बुबाको अन्त्येष्टिका लागि आफन्तहरू पनि बोलाएकी थिइन्। बिहानैबाट डोजर चल्ने हल्लाले दाइ अस्पताल गएको छैन। बुबाको अन्त्येष्टि पनि भएको छैन। सुन्तलीले गहभरि आँसु पार्दै भनिन्, दाइ र म मिलेर सबै सामान बाहिर ल्याउने काम गरिरहेका छौं। सुन्तली जस्तै पीडा, आक्रोश र राज्यले बारम्बार गरेको अपमान विरुद्ध असन्तुष्टि ओकालिरहेका छन् महिलाहरू। स्कुल गएका आफ्ना केटाकेटीहरूलाई साँझ कहाँ राख्ने भनेर चिन्ता गर्दैछन् आमाहरू। हामीहरूलाई धपाएर के पाउने रहेछ, त्यसले महानगरले मेयर बालेन शाहको नाम लिँदै प्रमिला भन्छन् मनमा हरि नभएको। उनको घरभित्रबाटै ओड्ने ओछ्याउने, खाने पकाउने सबै सामान निकालिसकिन्। घर भत्काइ हालेकोमा ती सामान कहाँ लगेर राख्ने, कता ओत लाग्ने प्रमिला मात्र होइन, यो बस्तीका कसैसँग जवाब छैन। काँधमा बोकेर झोला भुइँमा बिसाउँदै उनले नागरिकता देखाउँदै प्रश्न गरिन्, मैले यो देशमा बस्न नपाउनु, म यो देशको मान्छे होइन। यो प्रश्नसँगै उनका आँखाबाट आँसु पनि झरे। अनि त्यसपछि उनले प्रश्न होइन एकहोरो गाली गरिन्, घाँस बाँस र कपास मान्छे भएर जन्मिएपछि पाउनुपर्ने आधारभूत अधिकार हो। प्रमिला र उनी जस्तै सयौं मानिसले
बासको अधिकार खोज्दै चिच्याउन थालेको वर्षौं भयो। आफ्नो चिच्चाहट कसैले नसुनेपछि यो बस्ती यतिखेर गाली गलौजमा उत्रिएको छ। यो बस्तीका लागि सनातनी उपहार हो पीडा। राज्यदेखि सबैतिरबाट यो बस्तीले पाउने अपमान मात्रै हो। छाक टर्न मजदुरी गरेर साँझ घर फर्केदा घर भत्किसकेको हुन्छ कि भन्ने त्रासमा घाम डुब्छ यहाँ। यो त्रासले घाम मात्र होइन, मान्छेको ज्यानै पनि लिन्छ। 8 दिन भयो मनोज नेपालीको बुबा बितेको। मनोजकी आमा पवित्रा र मनोज क्रियामा बसेका छन्। मनोजका बुबा भक्तबहादुर नेपाली प्रेसरका रोगी थिए। सरकारले 25 कार्तिकमा 10 दिनभित्र बस्ती भत्काउँछु भनेपछि भक्तबहादुरको तनाव बढ्यो। मनोज भन्छन् यो सूचना आएपछि बुबा तनावमा हुनुहुन्थ्यो। घर भत्काएपछि के गर्ने कसो गर्ने भनेर बुबा चिन्ता मानिरहनुहुन्थ्यो। त्यही चिन्ता उनलाई लाग्यो। त्यही चिन्ताले लग्यो उहाँलाई। पवित्र नेपालीको बोली अवरुद्ध भयो। 8 जनाको परिवार छ मनोजको। दिनभर त जसोतसो गरेर बस्ती जोगाएका छन्, तर रातिको डर छ। सञ्चिता कुइकेलले चिन्ता सुनाउँछिन्। राति डोजर ल्याउँछौ कि भन्ने सुनेका छन्। राति त लड्न पनि सकिँदैन, घर जोगाउन भनेर यो बस्ती रातभर बिउजै बस्नेछ। स्थानीयहरूका अनुसार थापाथलीमा सुकुम्बासी बस्तीमा 50 जिल्लाका नागरिक छन्। राज्यको आधारभूत सेवा सुविधाबाट वञ्चित यो बस्तीलाई डर भनेकै राज्यसँग हो। काठमाडौँको सहरी रौनकमा आउटसाइडर बनेको यो बस्ती समावेशिता र एकताको गजब दृष्टान्त पनि हो। यहाँ विभिन्न जात समुदाय र धर्मका मानिस एक आपसमा घर मात्रै होइन, मन पनि जोडेर बसेका छन्। किनभने कसैको बाध्यता, दैनिकी र भोगाई उस्तै छ। त्यसैले सरकारसँग जुझ्न उनीहरू एकजुट भएर लागिरहेका छन्। मरे मरौला, म छाड्दिन, कमल भन्छन्। 2 दशकदेखि बागमती किनाराको थापाथलीमा छ यो बस्ती। करिब 1.5 करोड वर्ग किलोमिटर क्षेत्रफलको यो क्षेत्रमा आफ्नो नाममा एक टुक्रा पनि जमिन नभएकाहरूको आश्रयस्थल हो यो बस्ती। आश्रयस्थललाई डोजर आतंकले त्रसित बनाएको यो पहिलो पटक भने होइन। यो बस्ती हटाउन भनेर 2069 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि डोजर चलाएका थिए। भट्टराईले सरकारले इचङको नारायणमा गरिब तथा सुकुम्बासीका लागि भन्दै अपार्टमेन्ट भवन बनाउन लगाएका थिए, तर ती भवन अहिले भूत बंगला भएका छन्। राज्यबाट अनागरिकको व्यवहार खेपिरहेको यो बस्तीले सहरी शोभा घटाएको दावी गरिन्छ। राम राज्यमा यो बस्तीले व्यवधान खडा गरेको आरोप लगाइन्छ। तर सञ्चिताको प्रश्न छ, हामीले नै यिनका घर बनाउन मजदुरी गरिदिनुपर्छ, यिनका घर बनाउन हामीले नै नङ्ग्रा खियाउनुपर्छ। हामी जस्ता गरिब नहुने हो भने कसले गर्छ यिनको काम? सरकारी सुविधाको नाममा बिजुली मात्र बाल्न पाउँछ यो बस्तीले। बिजुलीको बस्ती उज्यालिएपछि पनि महसुल तिर्ने समयमा भने अनुहार अँध्यारो हुन्छ। अरूले बिजुलीको शुल्क प्रति युनिट 12 रुपियाँ तिर्दा थापाथलीका सुकुम्बासीले भने 20 रुपियाँ तिर्नुपर्छ। नदी किनारामा बसोबास गर्ने भूमिहीनहरू राज्यको मूलधारबाट पनि किनारामै हुन्छन्, न्यूनतम सेवा सुविधाबाट पनि वञ्चित हुन्छन् भन्दै भुइँया पुस्तकहरू पत्रकार यज्ञेश लेख्छन्। नेपालको भूमिमा उपयोग खाली खेतीको लागि मात्रै हुँदैन, यो सम्पत्ति र प्रतिष्ठा पनि विषय हो। घर बनाउने वा वासस्थानका लागि पनि जमिन आवश्यक हुन्छ। जसको जमिन छैन उसले खेती गर्न नपाउने मात्रै होइन, निश्चित वासस्थान पनि बनाउन सक्दैन। नेपालमा बसोबास गर्ने संरक्षण समाजको तथ्याङ्क अनुसार सन् 2005 सम्म काठमाडौँ उपत्यकामा साना ठुला गरी 64 वटा सुकुम्बासी वस्तुहरू थिए। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको 2073 सालमा सार्वजनिक एक प्रतिवेदनले काठमाडौँमा 1465 परिवार सुकुम्बासीका रूपमा बसिरहेको देखाउँछ। सुकुम्बासी समस्या समाधानका लागि भनेर सरकारले दर्जन बढी आयोग बनाइसक्यो। सुकुम्बासी बस्तीमाथि डोजर चलाउन सरकारले हरेक वर्ष कि जाडो मौसम रोज्छ कि बर्खा। 2077 को पुसमा काठमाडौँको गैरी गाउँमा र सिरा आमा रहेको बस्तीमा डोजर चलाइयो। 2076 को फागुनमा तत्कालीन भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्याल हेलिकप्टर चढेर सुकुम्बासी बस्ती भत्काउन महोत्तरी पुगेकी थिइन्। 2076 को फागुनमै विराटनगरको सुकुम्बासी बस्तीमा डोजर चलाइयो। 2077 को साउनमा चितवनको माडीमा रहेको बस्तीमा सरकारले आगो लगायो, हात्ती पसायो। 2076 को असार अन्तिम साता कैलालीमा सुकुम्बासी बस्ती हटाउन सरकारी डोजरसँगै भाडाका गुण्डा परिचालन गरियो। कतिपयले भन्ने गर्छन् सरकारी जग्गामा घर बनायो भने भत्काइने खतरा त हुन्छ नै। आधारभूत सेवा सुविधा बिनै यसरी छाप्रो बनाएर बस्नेहरू पीडा र अपमान सहँदै टालटुल गरेर बनाइएका छाप्राहरूमा जीवन हुर्काउनेहरू जोसँग घर रोजगार पैसा केही पनि नभएका यी को हुन्? किन आउँछन् यस सहरको सौन्दर्य बिगार्न? यीसँग केही छैन, तर एउटा कुरा छ, त्यो हो न्यायको अधिकार, मानवीयताको अधिकार। यिनीहरूको त्यो अधिकार नामको अगाडि अधिकार झुन्ड्याएको बागमती सभ्यता एकीकृत विकास समिति मात्र होइन, कसैले पनि खोज्न सक्दैन। आफ्नो त्यही अधिकारको रक्षा गर्दै
अभिभावकमा हुनुपर्ने राज्य बारम्बार जारी लाग्न थालेपछि सुकुम्बासी बस्ती प्रतिवाद गर्न बाध्य भएको हो।